म सन्तोष अमगाई आज एउटा मुक्तक दोहोरी लिएर आएको छु। मुक्तक दोहोरीका दुई पात्र एकजना भर्खरको केटा अर्को एकजना अधवैसी महिला हुन्छन्। मुक्तक दोहोरीको दुवै भूमिकामा म आफै रहेर रचेको दोहोरी हो। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनु होला। केटाबाट यसरी सुरु हुन्छ दोहोरी। कस्तो लुगा मनपर्छ छोटा कि लामा, कस्तो लुगा मनपर्छ छोटा कि लामा, के भनौ त तिमीलाई नियालो कि तामा। कस्तो लुगा मनपर्छ छोटा कि लामा, के भनौ त तिमीलाई नियालो कि तामा। प्रिय भन्न मन थियो उमेरले दिएन, प्रिय भन्न मन थियो उमेरले दिएन, के भनेर बोलाउँ अब दिदी कि आमा, के भनेर बोलाउँ अब दिदी कि आमा। अब त्यसपछि महिलाले सुरु गर्छ यसरी। समाजतिर धेरै ध्यान लगाएर नबस, समाजतिर धेरै ध्यान लगाएर नबस, चाहनालाई मनभित्रै दबाएर नबस। समाजतिर धेरै ध्यान लगाएर नबस, चाहनालाई मनभित्रै दबाएर नबस। परिवार छोडी मैले साथ दिनेछु बरु, परिवार छोडी मैले साथ दिनेछु बरु, यति भन्दा नि पुरपुरो समाएर नबस, यति भन्दा नि पुरपुरो समाएर नबस। अब केटाले भन्छ, तरुणीको रूपमा तिमीलाई गन्न कहाँ सक्थे र, तरुणीको रूपमा तिमीलाई गन्न कहाँ सक्थे र, अरूको बुढीलाई प्रिय भन्न कहाँ सक्थे र, तरुणीको रूपमा तिमीलाई गन्न कहाँ सक्थे र, अरूको बुढीलाई प्रिय भन्न कहाँ सक्थे र। भोलि मलाई समाजले थुक्नेछ थाहा भई भई, भोलि मलाई समाजले थुक्नेछ थाहा भई भई, अरू जे बने नि श्रीमान बन्न कहाँ सक्थे र, अरू जे बने नि श्रीमान बन्न कहाँ सक्थे र। अब नारीले भन्छ, मनको माया यो मनमा खनाउन मन भए, मनको माया यो मनमा खनाउन मन भए, मेरो विचारमा सहमति जनाउन मन भए। मनको माया यो मनमा खनाउन मन भए, मेरो विचारमा सहमति जनाउन मन भए। उमेरको परिधिमा रहनै पर्छ भन्ने छैन, उमेरको परिधिमा रहनै पर्छ भन्ने छैन, आँट्दा हुन्छ मलाई प्रिय बनाउन मन भए, आँट्दा हुन्छ मलाई प्रिय बनाउन मन भए। हुर्किएको समाजबाट छुट्न चाहन्न म, हुर्किएको समाजबाट छुट्न चाहन्न म, पाप बटुल्ने कार्यमा जुट्न चाहन्न म। हुर्किएको समाजबाट छुट्न चाहन्न म, पाप बटुल्ने कार्यमा जुट्न चाहन्न म। आफ्नो निस्वार्थ पुरा गर्नलाई, आफ्नो निस्वार्थ पुरा गर्नलाई, तिम्रो घरको खुसी लुट्न चाहन्न म, तिम्रो घरको खुसी लुट्न चाहन्न म। अब नारीले भन्, हिँडिरहेको बाटोमा काँडा छर्न सक्दिनँ म, हिँडिरहेको बाटोमा काँडा छर्न सक्दिनँ म, परिवारको हाँसो खुसी हर्न सक्दिनँ म। हिँडिरहेको बाटोमा काँडा छर्न सक्दिनँ म, परिवारको हाँसो खुसी हर्न सक्दिनँ म। अल्लाहले केटाको मन बुझ्न मात्रै खोजे कि, अल्लाहले केटाको मन बुझ्न मात्रै खोजे कि, कानुन विपरीत दोस्रो बिहे गर्न सक्दिनँ म, कानुन विपरीत दोस्रो बिहे गर्न सक्दिनँ म। अब केटाले भन्छ, तिमीलाई सम्मानित व्यक्ति ठानेको छु, तिमीलाई सम्मानित व्यक्ति ठानेको छु, साँच्चै मेरो आत्मीय दिदी मानेको छु। तिमीलाई सम्मानित व्यक्ति ठानेको छु, साँच्चै मेरो आत्मीय दिदी मानेको छु। मेरो उमेर कम हुँदैमा अल्लाहले देखिछौ, मेरो उमेर कम हुँदैमा अल्लाहले देखिछौ। सानै भए नि मान्छे हेरी बोल्न जानेको छु, सानै भए नि मान्छे हेरी बोल्न जानेको छु। अरूको खुसीमा पनि बिकेको त राम्रो हो नि, अरूको खुसीमा पनि बिकेको त राम्रो हो नि, निस्वार्थी भई समाजमा टिकेको त राम्रो हो नि। अरूको खुसीमा पनि बिकेको त राम्रो हो नि, निस्वार्थी भई समाजमा टिकेको त राम्रो हो नि। दिदी भन्यौ खुसी भए मनी प्रिय भाइ भन्छु, दिदी भन्यौ खुसी भए मनी प्रिय भाइ भन्छु। सानै उमेरमा संस्कार सिकेको त राम्रो हो नि, सानै उमेरमा संस्कार सिकेको त राम्रो हो नि। निजी स्वार्थ हामीबाट दूर भइरहोस्, निजी स्वार्थ हामीबाट दूर भइरहोस्, हामी बिचको सद्भाव भरपूर भइरहोस्। निजी स्वार्थ हामीबाट दूर भइरहोस्, हामी बिचको सद्भाव भरपूर भइरहोस्। दुबईका खुसीका निमित्त यति चाहन्छु, दुबईका खुसीका निमित्त यति चाहन्छु, सम्बन्ध सधैँ यस्तै सुमधुर भइरहोस्, सम्बन्ध सधैँ यस्तै सुमधुर भइरहोस्। समाजलाई केही कुरा बताइदिन मन छ, समाजलाई केही कुरा बताइदिन मन छ, तिहारमा तिमीलाई टिका लगाइदिन मन छ। समाजलाई केही कुरा बताइदिन मन छ,
तिहारमा तिमीलाई टिका लगाइदिन मन छ रगत भन्दा भावनाको नाता सानो होइन भनी रगत भन्दा भावनाको नाता सानो होइन भनी अन्धविश्वासी समाजमा देखाइदिन मन छ अन्धविश्वासी समाजमा देखाइदिन मन छ अब अन्तिममा केटाले भन्छ तिहारमा पक्कै लिन आउनेछु दिदी तिहारमा पक्कै लिन आउनेछु दिदी दुःख सुखको गफ गरी रमाउनेछु दिदी तिहारमा पक्कै लिन आउनेछु दिदी दुःख सुखको गफ गरी रमाउनेछु दिदी पवित्र यो सम्बन्धलाई मूर्त रूप दिन पवित्र यो सम्बन्धलाई मूर्त रूप दिन तिम्रै हातको टिका लगाउनेछु दिदी तिम्रै हातको टिका लगाउनेछु दिदी हस्त धन्यवाद।